चिसो आज चिसो भइस और क्या था फिचु भन्नु फेरि म अरूलाई बोलाउनु पर्ने हुन्छ मैले फेरि तपाईँलाई मैले पहिलेदेखि चिने भएर राम्रो मान्छे भनेर अनि म्याग्दीमा त्यस्तरी काम गरेर अनि कमाइयो त अनि खाना त खाइसक्यो अरू स्टाफहरूलाई होला नि खाना खाना भाँडा छ पकाउनु पर्छ होइन त्यो बेस बेस काम भइरहेको यहाँ करसर यार त्यो दाँती फसिया थियो तिनीहरूलाई भन्नुभयो हुनु यसपालि क्या भयो